सचिन बाबू अहिले 9 पुगेर 10 वर्ष लाग्दै हुनुहुन्छ। म तपाईलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, उहाँको पढाइ जम्मा युकेजी छ, पढ्नु पर्छ उहाँले। उहाँको पहिलो आधारभूत आवश्यकता भनेको अध्ययन हो। पढाइको मतलब के भने, सचिनको आमा असल आमा जसले जन्म दिनुभयो उहाँ अहिले बागलुङतिर हुनुहुँदो रहेछ, उहाँको भिडियो पनि आइरहेको छ र उहाँले आफ्नो आम छोरालाई माया गर्छु, प्रेम गर्छु, भेट्न चाहन्छु, बुवा बाधक भयो भनेर भनिरहनु भएको अवस्था छ। तर म यति कुरा भन्न चाहन्छु कि ती आमा हिजो अहिलेसम्म सचिन भाइरल भए, एउटी आमाको लागि सन्तान भनेको कलेजोको मुटुको टुक्रा जस्तो हो। यो बिचमा कहाँ हुनुहुन्थ्यो सचिनको आमा, किन खोजी गर्नु भएन? अहिले भाइरल भएपछि चाहिँ उहाँलाई चासो बढेको हो कि अथवा खोजी गरेर नभेट्टाउनु भएको हो? यो कुरा त अब रहस्यको गर्वमा आफ्नै आमा जसले 9 महिनासम्म कोखमा राखेर हुर्काउँछिन्, 10 तारा दुध खुवाउँछिन्, ती जननी जसको लागि सन्तानसँग 1 घन्टा छुट्टा बिन्दी भएर बस्न पनि हजार बिछीले टोकेको जतिकै पीडा हुन्छ, त्यस्तो अवस्थालाई तपाईँ एकचोटि सोच्नुहोस् त, दृष्टिगत गर्नु त के होला? यो अवधिसम्म उहाँको आमा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? सचिन अहिले भाइरल भएका छन्, प्रतिभाशाली छन्, तर उनको पहिलो प्रायोरिटी स्टडी हुनुपर्छ, पढाइ हुनुपर्छ, उनले पढाइ लेखाइ गर्नुपर्छ। भाइरल भएर मात्रै खोजेको हो भने चाहिँ यो मिस्त्रीपन हो, किनभने ओहो मेरो छोरो अब चिनियो, दुनियाँले बुझे जाने मेरो छोरो हो भनेर गर्व गर्ने, धन सम्पत्ति नाम वैभव भयो भने आफ्नो भन्ने, अलिकति मान्छे गरिबीमा पुग्यो, असहाय भयो, दुखी भयो भने चाहिँ त्यसलाई नस्वीकार्ने एक खालको रूढिवादी सामाजिक परम्परा छ यो। नमस्ते अनि स्वागत छ हामीलाई यतिखेर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज मसँग समसामयिक विषयमा कुराकानी गर्नुको लागि पुनः गौतम हुनुहुन्छ, स्वागत छ पुनेजी। एकदमै धन्यवाद काशी खबर र व्यक्तिगत रूपमा रञ्जनजीलाई पनि हृदय खोलेर धन्यवाद दिन्छु। आज हामी 2078 साल वैशाख 3 गते कुराकानी गर्दैछौँ। केही समय अगाडि भाइरल भएका सानो बाबु सचिन परियारको अहिले विभिन्न उहाँको बुवाले चाहिँ विभिन्न किसिमका वक्तव्यहरू दिएर विवादमा हुनुहुन्छ, होइन, कसरी लिनुभएको छ यो कुरालाई? सचिन परियार एक प्रतिभाशाली, तेज, अत्यन्तै असल हृदयका बाबु हुनुहुन्छ। उहाँ गीत सङ्गीत क्षेत्रमा अगाडि बढिरहनु भएको छ र छोटो समयमा साह्रै ठुलो ख्याति कमाउनु हो। आजकलको भाषामा भन्नुपर्दा चारैतिर सुनिने र देखिने, यत्रतत्र सर्वत्र छाउने, भाइरल पनि हुन सक्षम हुनुभएको छ र यसको पछाडि तेजेन्द्रजीको पनि ठुलो हात छ उहाँलाई भाइरल गराउन, यति अगाडि बढाउनको निम्ति। उहाँको पिताजीको नाम हो तेजेन्द्र परियार र तेजेन्द्रजीले जे योगदान गर्नुभएको छ एउटा पिताको रूपमा त्यो चिर स्मरणीय छ, त्यसलाई म प्रशंसा गर्छु, हृदय खोलेर धन्यवाद दिन्छु। तर एउटा कुरा के छ भने, तेजेन्द्रजी मेरो व्यक्तिगत रूपमा मलाई दाई दाई भन्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, मैले उहाँलाई माया गर्छु, उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। अहिले एकछिनपछि पनि हामी भेट्दैछौँ, सम्भवतः हिजो पनि भेट भयो। तर सचिन बाबु अहिले 9 पुगेर 10 वर्ष लाग्दै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, उहाँको पढाइ जम्मा युकेजी छ, पढ्नु पर्छ उहाँले। उहाँको पहिलो आधारभूत आवश्यकता भनेको अध्ययन हो, तर उहाँको पढाइ अहिले 2-3 क्लासमा गइसक्नुपर्ने सचिन बाबु भर्खर युकेजीमा पुग्दै हुनुहुन्छ, यो दुःखको कुरा हो। र उहाँलाई पढाइ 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 पहिलो प्रायोरिटी पढाइमा दिनुपर्छ, किनभने जिउराए घिउ खाइन्छ भने जस्तै, एजुकेसन भयो भने भविष्यमा सब थोक गर्न सकिन्छ। र उहाँलाई भोलि यो पश्चाताप नहोस् कि म वास्तवमा गीत सङ्गीतमा भुलिएर मैले ठुलो समय नष्ट गरेछु, अन्जानमा यस्तो भएछ भन्ने रिग्रेट उहाँलाई नहोस्। म रुबिन गन्धर्वलाई यतिखेर सम्झिन चाहन्छु, जनआन्दोलनको रापताप पैदा गर्ने रुबिन पछुताउँदै थिए, अहिले रेडियो नेपालको सानो जागिरमा छन्, उनी सांसद हुनुपर्ने मान्छे हो जनआन्दोलनको योगदान हेर्दा, तर एउटा सानो जागिरमा अल्झिएर बसेका छन् रेडियो नेपालमा। त्यो समयमा मेगा भाइरल भएका रुबिन गन्धर्व, ठुला ठुला शीर्ष नेतासँग मन सेयर गरेका, जनआन्दोलन 2 तताउनको निम्ति विशेष भूमिका खेलेका रुबिन बाबु त्यतिखेर हाम्रो सचिनभन्दा अलिकति मात्रै जेठो हुनुहुन्थ्यो। र सचिन परियारको विषयमा मलाई यति भन्नु छ कि वास्तवमा उहाँको पिताजी अब तित्राको मुखै बैरी भने जस्तो, म जस्तै फ्याच्चै बोलिदिनुहुन्छ, प्याच्चै बोलिदिनुहुन्छ, उहाँको पेटमा त्यस्तो केही पाप छ जस्तो मलाई लाग्दैन। तर पनि तेजेन्द्रजी तपाईँले ध्यान दिनुपर्छ, तपाईँको बाबुले त्यो उमेरमा हामी जस्ता लक्का जवानले त 6-7 घन्टा आरामले सुत्नुपर्छ भने, उहाँलाई अब निन्द्रालाई ओछ्यान चाहिन्छ, भोकलाई भोजन चाहिन्छ भने जस्तो लगातार 10-12 घन्टा सुत्नुपर्ने आवश्यकता छ। उहाँलाई सुनको अन्डा दिने कुखुरी भनेको हामीले होइन,
पैसा छाप्ने मेसिनको उहाँलाई युज वा मिसयुज पनि गर्नु हुँदैन सचिन बाबुलाई भन्ने हाम्रो मान्यता हो। र अहिले अब फेरि यो सौतेनी आमाको प्रकरण जोडिएर आएपछि उहाँ दुखी हुनुहुन्छ। भनाइको मतलब के भने सचिनको आमा असल्य आमा जसले जन्म दिनुभयो उहाँ अहिले बागलुङतिर हुनुहुँदो रहेछ, उहाँको भिडियो पनि आइरहेको छ र उहाँले आफ्नो आम छोरालाई माया गर्छु प्रेम गर्छु भेट्न चाहन्छु बुवा बाधक भयो भनेर भनिरहनु भएको अवस्था छ। तर म यति कुरा भन्न चाहन्छु कि ती आमा हिजो अहिलेसम्म सचिन भाइरल भए एउटी आमाको लागि सन्तान भनेको कलेजोको मुटुको टुक्रा जस्तो हो। तेजेन्द्रजीले त आमा र बुवा दुवैको प्यार दिनुभयो सचिन भाइ, यो त मान्नुपर्छ। अनि अहिले कतिपयले भने जस्तो सचिनको नाम अब भाग्यमानी बाबुले मात्रै छोराको कमाइ खान पाउँछन् भनेर पनि उहाँले भन्नुभएको छ, त्यो इनोसेन्ट भनाइ हो उहाँको। तर आमा यो बिचमा कहाँ हुनुहुन्थ्यो सचिनको आमा, किन खोजी गर्नु भएन? अहिले भाइरल भएपछि चाहिँ उहाँलाई चासो बढेको हो कि अथवा खोजी गरेर नभेट्टाउनु भएको हो? यो कुरा त अब रहस्यको गर्वमा छ, यो उहाँहरूले स्वीकार्ने कुरा हो, उहाँहरूले भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मेरो मलाई यति मात्रै भन्नु छ कि सचिनको अहिले उमेर भनेको पढ्ने लेख्ने हो, उहाँलाई टेन्सन दिनु हुँदैन, तनाव दिनु हुँदैन। अब तेजेन्द्रजीले त अब हो बकैदा स्वीकार्नु भएको छ, अर्को विवाह गरी मलाई छोडेर गई भनेर भन्नुभएको छ। अब अर्को श्रीमती पनि ठास ठुसा गरेको भिडियो तपाईँले देखिरहनु भएको छ। अब यस प्रकारले गरिकन साँडेको जुदाई बाछाको मिचाइ हुनु भएन, सचिनको राम्रो भविष्य हुनु पर्यो। बाबुआमाको झगडा बच्चालाई मानसिक असर कस्तो पर्ला त? होइन, त्यो त डेफिनेटली पर्छ, किनभने तपाईँलाई थाहा छ दुनियाँका ठुला ठुला सेलिब्रिटीहरूको पनि जस्तो ऋतिक रोशन र सुजैन छुट्टिँदा बच्चाको अवस्था के हुन्छ भन्ने चिन्ता गरिएको थियो। ब्राड पिट, एन्जेलिना जोली, टम क्रुज सबैको जीवनमा यस्ता भएका छन्, डिभोर्स स्टाटस बनाएका कपालहरूको बिचमा यस्तो मिसअन्डरस्ट्यान्डिङ हुने, बच्चाको भविष्य कता कता के हुने अल्मलिने भन्ने खालको समस्या पनि देखा परेको हुन्छ। यद्यपि म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने सचिन अहिले भाइरल भएका छन्, प्रतिभाशाली छन्, तर उनको पहिलो प्रायोरिटी स्टडी हुनुपर्छ, पढाइ हुनुपर्छ, उनले पढाइ लेखाइ गर्नुपर्छ। अब उनी कतिखेर स्कुल जान्छन् के गर्छन् अब म त देख्दिनँ त्यस्तो भर्ना गरिएको भन्ने मलाई थाहा छ। म कृष्ण कडेलजीलाई पनि भन्न चाहन्छु, तपाईँको मातहतमा भर्ना गरिएको भन्ने कुरा हामीले सुनेका छौँ, उहाँ स्कुल गएको हामीलाई त्यति थाहा छैन। उहाँको दिमाग चाँडो चल्छ, नाम तेजेन्द्र भए पनि तेजेन्द्रको छोरो चाहिँ तेज दिमागको हुनुहुन्छ सचिन। उहाँलाई पढाइ लेखाइ राम्रो गराउनुपर्छ, शिक्षा दीक्षा राम्रो हुनुपर्छ, उहाँको मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य अब्बल हुँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। अब बुवा आमाको यो जुन लडाइँ रहेछ, आमाले उबेला छोडेर गएको उतिखेरै भनेका थिए सचिनले, होइन, अब गल्ती कसको देख्नुहुन्छ यो अवस्थामा? अब यसमा हेर्नुहोस्, या माता आफ्नै आमा जसले 9 महिनासम्म कोखमा राखेर हुर्काउँछिन्, 10 तारा दुध खुवाउँछिन्, ती जननी जसको लागि सन्तान छ 1 घन्टा छुट्टा बिन्दी भएर बस्नु पनि 1000 बिच्छीले टोकेको जत्तिकै पीडा हुन्छ, त्यस्तो अवस्थालाई तपाईँ एकचोटि सोच्नुहोस् त, दृष्टिगत गर्नु त के होला? त्यसकारण एउटै असली आमा, मैले त मेरो आमा उहिले स्वर्गवास हुनुभयो, मैले आमा गुमाएर म ठुलो भएको मान्छे हुँ, आमाको महत्त्व यति धेरै छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर रान आर ग्रेटर देन हेभन भन्छन्। आमाको महत्त्व त्यति छ, तर ती आमा मलाई अलिकति लागेको कुरा चाहिँ के भने यो अवधिसम्म उहाँको आमा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यो चाहिँ महत्त्वपूर्ण क्वेसन हो र यो प्रश्नको विषयमा हामीले काफी हदसम्म डिबेट गर्नुपर्छ। लेट्स टक अबाउट इट। सचिन भाइरल भएको कारणले नै आमाले खोजी गरेकी हुन् त अहिलेको अवस्थामा? त्यो पनि हुनसक्छ। अब यसलाई दुवै पक्षबाट हेर्न सकिन्छ, आमाले सन्तानको निरन्तर माया गरिरहने निगरानी राख्ने त्यो त गरिरहेका हुन्छन्, उनकी आमाको नाम सरिता रहेछ। अब भाइरल भएर मात्रै खोजेको हो भने चाहिँ यो निष्ठुरीपन हो, किनभने ओहो मेरो छोरो अब चिनियो, दुनियाँले बुझे जाने मेरो छोरो हो भनेर गर्व गर्ने, अब छन् गेडा सबै मेरा, छैनन् गेडा सबै मेरा, अब धन सम्पत्ति नाम वैभव भयो भने आफ्नो भन्ने, अलिकति मान्छे गरिबीमा पुग्यो असहाय भयो दुखी भयो भने चाहिँ त्यसलाई नस्वीकार्ने एक खालको रूढिवादी सामाजिक परम्परा छ, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्न चाहन्छु कि सचिनको विषयलाई लिएर विभिन्न खाले स्टेज प्रोग्रामहरू गर्ने, विभिन्न खालको म्युजिक भिडियो खेलाउनेहरूले पनि यो कुरा सोच्नुपर्छ, रात बिरात उहाँलाई बोलाउने अनि यो कुरा गर्ने, यस्तो गर्नु हुँदैन। सचिनको उज्जवल भविष्यको हामीले कामना गर्नुपर्छ। आमाको पनि आफ्नै किसिमको पारिवारिक के अरे टेन्सन, पारिवारिक बाध्यता हुनसक्छ नि? हुनसक्छ, त्यो बाध्यता र टेन्सनलाई त हामी बुझ्छौँ,
यद्यपि हामीले के कुरा ख्याल गर्नुपर्छ भने सचिन एउटा प्रतिभाशाली विद्यार्थी पनि हुन्, उनी ट्यालेन्ट छन्, त्यसकारणले गर्दाखेरि उनको हामीले उज्जवल भविष्यको कामना पनि गर्नुपर्छ। हस् पुण्यजी, यति समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।